आँखा चिम्म गरी प्रश्न दिमागभरि आनन्दले आफैभित्रको फिल जति अप्ठ्यारो यो लाइफमा भए पनि हुनुपर्छ निकै संवेदनशील पढ्दैछु झिल आएर ताकेर बसेका छन् यहाँ गिद्ध र झिल खुट्टा तान्नेहरू कति हुन् कति यहाँ दुखिरहन्छ सबको चित्त र दिल पैसा त कमाउला धेरैलाई बोलाउला जिन्दगी बनानी तिर्ने हो बिल सँग हाँसिँदै हाँस्दै नै बाँचिँदै म भन्छु शत्रुसँग नै मिल लाइफ इज रियल यही नै हो यथार्थ भन तिमीलाई चाहिँ के थाहा छ मनमा दुख्या छ चोट मुटुमा कोट प्रश्नले सत्ता छ मरेर आउने हो यही उपायहरू म देख्दिनँ केही चलिरहन्छ दिन घुमिरहन्छ घडी त्योभन्दा बढी त मलाई नि के थाहा त म मान्छे हिप्पी छु जहिले पनि हुन्छ मेरो पिपी मुड टाढा टाढाबाट मैले टोप्ल्याएको छु हान्ला ड्याममै सुब्बी गुड मुख सुक्खा आँखा लट्ठ चिसो पानी खान थाल्छु घुट्टी घुट खट्टी भुक्का स्टोन म त सबै बोलिरहेको छु भुल्दिनँ झुट हाई हुँदै स्काई छुँदै त्रिनेत्र निकाल्देऊ अर्को बाल्देऊ बोटो खाल्देऊ गेडा डाँठलाई केलाई फाल्देऊ बेडा जातलाई यसै हातलाई भाग्देऊ तातलाई मुखलाई टाल्देऊ